हेलो नमस्ते म प्रविन है वेलकम टु माई भिडियो वेलकम टु माई च्यानल। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूले सबैले मोबाइलमा चलाइरहनु भएको हाम्रो पात्रोले चाहिँ आज हाम्रो पे वालेट चाहिँ एउटा निर्माण गरेको छ र त्यो चाहिँ कसरी रजिस्टर हुने र कसरी बनाउने र कहाँबाट बनाउने त्यो सम्पूर्ण डिटेल रूपमा म बुझाउनेछु। र त्यो वालेटले पनि हामीले इस्युवा खल्ती वालेट खल्ती आइएमपी जस्तै काम गर्छ र त्यो कसरी कस्तो खालको इन्टरफेस छ र कसरी गर्न सकिन्छ सम्पूर्ण डिटेल रूपमा मैले मोबाइल स्क्रिनमा सेयर गर्नेछु। आउनुहोस् मोबाइल स्क्रिनमा मैले डिटेल रूपमा बुझाउनेछु। यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोस्, अल राख्नु नभुल्नु होला। अल राख्नु भयो भने यस्तै यस्तै जानकारी तपाईँसँग पहिलोपल्ट ल्याउँछु। आउनुहोस् मोबाइल स्क्रिनमा मैले चाहिँ हाम्रो पात्रोलाई ओपन गरेँ। त्यस पछाडि यस्तो खालको इन्टरफेस खुल्नेछ। हाम्रो पे भन्ने यहाँ अप्सन थपिएको छ र यो अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने ओपन हुनेछ। त्यस पछाडि यहाँ साइन अप भन्नेमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्नेछ र त्यस पछाडि यहाँ चाहिँ दुईवटा अप्सन देखाएको छ र जिमेलबाट र फेसबुकबाट लगइन केबाट गर्नुहुने तपाईँले। मैले जिमेललाई चुज गरेँ र मैले एउटा जिमेल आइडी राखेँ। त्यस पछाडि यस्तो खालको इन्टरफेस खुल्नेछ। कन्फर्म गर्नु होला। कन्टिन्यू गर्नु होला। त्यस पछाडि यहाँ चाहिँ तपाईँको फोन नम्बर राख्नु होला। तपाईँले फोन नम्बर राखिसके पछाडि तपाईँको ओटिपी आउनेछ, त्यसलाई भेरिफाई गराइदिनु होला। त्यस पछाडि यस्तो खालको इन्टरफेस खुल्नेछ र तपाईँको डेट अफ बर्थ राख्नु होला। डेट अफ बर्थ राखिसके पछाडि तपाईँले कन्टिन्यू गर्नु होला। यति गरिसके पछाडि तपाईँको इन्टरफेस यसरी खुल्नेछ र तपाईँले यहाँ चाहिँ अरू वालेटभन्दा दुईवटा फिचर अलिकति मैले चाहिँ फरक पाएँ र तपाईँले पनि अरू वालेट जस्तै यो पनि चलाउन चाहनुहुन्छ भने यो तरिकाले तपाईँ रजिस्टर भएर लगइन हुनु होला र केवाइसी गर्नु होला। स्पिड मनी र सेट मनी भन्ने चाहिँ दुईवटा अप्सन चाहिँ एकदम नयाँ रहेछ र यो पनि मजाले तपाईँले अरू वालेट जसरी चलाउन सक्नुहुन्छ। हस्त साथीहरू, आजको भिडियो यही अपडेट थियो। भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नु होला र सोसल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ। अहिलेको लागि यही राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ। धन्यवाद। अन्तिममा एक सब्सक्राइब र लाइक गरिदिनु नभुल्नु होला।